हेलो एन्ड नमस्ते साथीहरू, म एमके मोक्तान र तपाईँ हेर्दै हुनुहुन्छ एमके मोक्तान युट्युब च्यानल। साथीहरू, आज पनि मैले तपाईँहरूको लागि फोटोसपबाट कुनै पनि कार्यक्रमको फ्लेक्स अथवा ब्यानरको डिजाइन कसरी गर्ने भनेर एउटा भिडियो लिएर आएको छु। साथीहरू, भिडियोलाई सुरु गर्नुभन्दा अगाडि यदि तपाईँले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्न नबिर्सिनुहोला र छेउमै रहेको बेल आइकनमा पनि क्लिक गर्न नबिर्सिनुहोला ताकि आगामी दिनमा आउने नयाँ भिडियोहरू सबैभन्दा पहिले तपाईँको माझमा पुग्न सकोस्। साथीहरू, अब लागौँ हामी आजको भिडियोतर्फ। सबैभन्दा पहिले तपाईँ आफ्नो फोटोसप खोल्नुहोला। जस्तै म यहाँनिर मेरो फोटोसप खोल्छु। फोटोसप खोलिसकेपछि तपाईँ यहाँनिर फाइलमा जानुहोला। फाइलमा गइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ न्यू, यहाँनिर न्यूमा क्लिक गर्नुहोला। न्यूमा क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर न्यू डकुमेन्टको लागि एउटा इन्टरफेस र इन्टरफेस आइसके पछाडि यहाँ तपाईँले छेउमा देख्न सक्नुहुन्छ यहाँनिर डकुमेन्टको साइज, यहाँनिर हाइट, विथ, रेजुलेसनहरू। यसमा चाहिँ आज हामी 4x3 फिटको एउटा ब्यानर डिजाइन गर्न गइरहेका छौँ। त्यसैले 4 फिट बाई 3 फिटलाई चाहिँ हामी फर्स्टमा इन्चमा कन्भर्ट गर्छौँ। त्यसको लागि यहाँनिर यसमा जान्छौँ र यसमा हामी इन्च सेलेक्ट गर्छौँ। इन्च सेलेक्ट गरिसके पछाडि अब 4 फिटलाई चाहिँ हामी इन्चमा ल्याउँदाखेरि 4 × 12 गर्दाखेरि 48 इन्च हुन्छ। यहाँनिर 48 इन्च राख्छौँ र हाइटमा पनि 3 फिटलाई हामी फेरि इन्चमा कन्भर्ट गर्दाखेरि 12 × 3 गर्दा 36 हुन्छ। यहाँनिर हामी 36 इन्च चाहिँ हाइट राख्छौँ र रेजुलेसन चाहिँ यहाँनिर 300 रहेको छ। यो चाहिँ धेरै भयो, त्यसैले हामी यहाँनिर 72 राख्छौँ किनभने हामीले फ्लेक्स ब्यानरहरूको डिजाइन गर्दा 72 देखि 100 को बिचमा चाहिँ हामी रेजुलेसन राख्नुपर्ने हुन्छ। त्यसैले यहाँनिर मैले 72 रेजुलेसन राखिदिएँ। त्यसपछि रहेको चाहिँ यहाँनिर कलर मोड। कलर मोडमा चाहिँ हामी CMYK कलर मोडै राख्छौँ किनभने यो चाहिँ हामीले प्रेसमा प्रिन्ट गर्नुपर्ने हुन्छ। त्यसैले यसलाई हामीले CMYK कलर मोडमै राखिदिन्छौँ र यहाँनिर क्रिएटमा क्लिक गर्छौँ। यसरी क्रिएटमा क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ हाम्रो यहाँनिर 4x3 फिटको एउटा ब्यानरको लागि एउटा डकुमेन्ट क्रिएट भएको छ अथवा साइज क्रिएट भएको छ। यदि साइज क्रिएट भइसकेपछि अब हामी यहाँनिर चाहिँ कन्टेन्टहरू टाइप गर्छौँ है त। कन्टेन्टहरू रहेको छ यहाँनिर। सुरुमा म कन्टेन्ट टाइप गर्नको लागि यहाँनिर टेक्स्ट टुलमा जान्छु। टेक्स्ट टुलमा गइसकेपछि यहाँनिर क्लिक गर्छु। क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ सानो यहाँनिर के टेक्स्टहरू आएको छ। यसलाई चाहिँ मैले कन्ट्रोल टी ले ट्रान्सफर्म गरेर यसलाई मैले ठुलो बनाउँछु र यसको कलर रहेको छ व्हाइट, त्यसैले व्हाइटमा व्हाइट खुलिरहेको छैन। यसमा मैले डबल क्लिक गर्छु र यहाँनिर व्हाइटमा गएर यसको कलरलाई ब्ल्याकमा चेन्ज गर्छौँ। ब्ल्याकमा चेन्ज गरिसके पछाडि अब म यसैमाथि हाम्रो कन्टेन्ट लेख्छौँ है त। यति लेखिसके पछाडि अब म यसलाई कन्ट्रोल टी ले ट्रान्सफर्म गरेर यसलाई ठुलो बनाउँछौँ र यसलाई मैले इन्टर गरिदिन्छु र यही फन्टलाई मैले अल्ट र शिफ्ट क्लिक गरेर यहाँनिर ड्र्याग गरिदिन्छु र यसलाई मैले फेरि कन्ट्रोल टी ले ट्रान्सफर्म गरेर सानो पार्छु र यसमा फेरि म कन्टेन्ट लेख्छु। यति लेखिसकेपछि अब म फेरि यो फन्टलाई सानो बनाउँछु। त्यसको लागि कन्ट्रोल टी ले ट्रान्सफर्म गर्छु र यसलाई यसरी ड्र्याग गरेर सानो बनाउँछु र यसलाई मैले इन्टर गरिदिन्छु र यो दुईटा जुन फन्ट छ यो दुईटालाई मैले यसरी सिलेक्ट गर्छु र यहाँ माथिबाट अलाइनमेन्ट मिलाउँछु। यति भइसके पछाडि अब फेरि हाम्रो अर्को पनि कन्टेन्ट रहेको छ। त्यसको लागि फेरि मैले यही फन्टलाई अल्ट र शिफ्ट थिचेर तलतिर ड्र्याग गर्छु र यसैमा डबल क्लिक गरेर त्यो कन्टेन्ट यहाँनिर म टाइप गर्छु। यति टाइप गरिसकेपछि अब यसलाई मैले फेरि कन्ट्रोल टी ले ट्रान्सफर्म गरेर यसको साइजलाई चाहिँ म यसरी ड्र्याग गरेर ठुलो बनाउँछु र म यसको फन्टहरूलाई चेन्ज गर्छु। सुरुमा जस्तै नेपाल रेड क्रस सोसाइटी, यसको म फन्ट राख्छु नेपाली फन्ट गणेश GANESS। यसै गरी म तेस्रो अधिवेशनलाई पनि गणेश फन्टमै राख्छु GANESS। यसरी मैले फन्टहरू चेन्ज गरिसकेपछि अब म नेपाल रेड क्रस सोसाइटीलाई चाहिँ हल्का सानो बनाउँछु। त्यसको लागि यसलाई मैले यसरी ड्र्याग गरिदिएँ र यो तलको जुन छ यसलाई दुईटैले मैले सेलेक्ट गरिदिएँ र यसलाई अलाइन मिलाइदिएँ र यसलाई हल्का तल सारिदिएँ र तेस्रो अधिवेशनमा पनि मैले क्लिक गरेँ र कन्ट्रोल ए ले सेलेक्ट अल गरेर यसलाई पनि मैले सेन्टरमा राखिदिएँ। यति भइसके पछाडि अब म माथि एउटा ट्यागलाइन रहेको छ त्यो ट्यागलाइन पनि यहाँ टाइप गर्छु। त्यसको लागि यो फन्टलाई मैले अल्ट र शिफ्ट थिचेर माथि ड्र्याग गरिदिन्छु र यसैमा म लेखिदिन्छु।
यसरी यो टाइप गरिसकेपछि फेरि म यसलाई क्लिक गर्छु र क्लिक गरेर कन्ट्रोल ए ले सिलेक्ट अल गरेर यसलाई पनि म सेन्टरमा राखिदिन्छु र कन्ट्रोल डी ले डिसिलेक्ट गरिदिन्छु। यति भइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ हाम्रो यहाँनिर लगभग सबै कन्टेन्टहरू आइसकेको छ र तल रहेको छ हाम्रो यहाँनिर कार्यक्रमको स्थानहरू र यसलाई फेरि मैले यसलाई ड्र्याग गरिदिएँ, अल्ट थिचेर यसलाई मैले ड्र्याग गरिदिएँ र ड्र्याग गरिसकेपछि यसमा मैले फेरि कार्यक्रम राख्छु। यसरी टाइप गरिसकेपछि अब म यसलाई कन्ट्रोल ए ले सिलेक्ट गर्छु र यहाँ माथिबाट यसलाई अलाइन मिलाइदिन्छु र यति भइसकेपछि यसलाई मैले यहाँ छेउमा ल्याएँ र यसलाई फेरि मैले अल्ट र शिफ्ट थिचेर ड्र्याग गरिदिन्छु र ड्र्याग गरेर यसमा हामी राख्छौँ आयोजक। यसरी टाइप गरिसकेपछि अब फेरि म यसलाई सार्छु र यो दुईटै फन्टलाई यहाँ सेलेक्ट गरेर कन्ट्रोल टी ले ट्रान्सफर्म गरेर यसलाई म सानो बनाइदिन्छु। यसरी सानो बनाइसके पछाडि जुन आयोजक लेखेको छ यसलाई मैले यता छेउमा ल्याउँछु ड्र्याग गरेर यसमा डबल क्लिक गरेर यसलाई पनि फेरि म सेन्टर गरिदिन्छु यसरी। यति भइसकेपछि फेरि म यसलाई छेउमै लगेर जान्छु र यहाँनिर तपाईँको हाम्रो सबै कन्टेन्टहरू चाहिँ मैले यहाँ टाइप गरिसकेको छु। यति भइसकेपछि अब फेरि म यहाँनिर लाइन क्रिएट गर्छु। यसको लागि म रेक्ट्याङ्गल टुलमा जान्छु र रेक्ट्याङ्गल टुलमा रेक्ट्याङ्गल सेलेक्ट गरेर यसमा मैले एउटा सानो लाइन क्रिएट गर्छु र यो लाइनको जुन कलर छ यसमा चाहिँ मैले रेड राखिदिन्छु। यहाँनिर म रेडमा क्लिक गर्छु। यहाँनिर हाम्रो कलर रहेको छ जुन यो रेडमा कन्भर्ट भइसकेको छ। अब म यहाँनिर तेस्रो अधिवेशन रहेको छ यसलाई पनि म कलर चेन्ज गर्छु। यहाँ क्यारेक्टरमा जान्छु, यहाँ ब्ल्याक रहेको छ यसमा मैले फेरि यसको कलरमा मैले रेड चुज गरिदिन्छु र यहाँ ओके गरिदिन्छु र यहाँ माथि तपाईँ देख्न सक्नुहुन्छ नेपाल रेड क्रस सोसाइटी, यसमा पनि म यसको कलर रेड राखिदिन्छु। यसमा ब्ल्याक रहेको छ यसमा कलरमा जान्छु, यहाँ रेड क्लिक गर्छु र यहाँ रेड चुज गर्छु र जुन यहाँनिर पुरानो झागाझोली उपशाखा छ यसलाई चाहिँ मैले ब्ल्याकमै राखिदिन्छु र यहाँ कार्यक्रम रहेको छ कार्यक्रमको पनि यहाँनिर म यसमा सेलेक्ट गर्छु र कार्यक्रममा मात्र सेलेक्ट गर्छु र यहाँ कलरमा जान्छु र यसमा चाहिँ म ब्लू कलर राखिदिन्छु। यसमा मैले ओके गरिदिएँ र यहाँनिर जुन पछाडिको मिति रहेको छ यसमा फेरि म सेलेक्ट गर्छु र माथि गएर यसमा चाहिँ म यो रेड कलरमा यहाँनिर रेड कलर चुज गर्छु। त्यसपछि आएर यहाँ स्थान रहेको छ स्थानमा पनि म यसलाई पनि ब्लू कलर दिन्छु। यसलाई सिलेक्ट गरेँ, कलरमा जान्छु र यहाँनिरबाट ब्लू कलर चुज गर्छु र ओके गरिदिन्छु र यहाँनिर जुन आयोजक रहेको छ यहाँनिर आयोजकको म फेरि फन्ट चेन्ज गरिदिन्छु। आयोजक चाहिँ यहाँनिर म गणेश फन्ट राखिदिन्छु। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो आयोजकको चाहिँ फन्ट चेन्ज भइसकेको छ र यसलाई फेरि म सिलेक्ट गर्छु र सिलेक्ट गरेर क्यारेक्टरमा जान्छु र यहाँनिरबाट अन्डरलाइन दिन्छु। यसमा मैले के गरिदिएँ र आयोजकको कलर पनि म चेन्ज गर्छु। आयोजकमा मात्र सिलेक्ट गरिदिएँ र माथि कलरमा गएँ, यहाँनिर मैले कलर चेन्ज गरिदिन्छु र यो कलर राख्छु र यसमा ओके गरिदिएँ। नेपाल रेड क्रस सोसाइटी यसको मैले कलर राखिदिन्छु रेड। यहाँनिर म रेड कलर चुज गर्छु र ओके गरिदिन्छु र पुरानो झागाझोली उपशाखालाई चाहिँ मैले ब्ल्याकमै राखिदिएँ। यति भइसके पछाडि अब म यहाँनिर ब्याकग्राउन्डमा एउटा ग्रेडियन्ट कलर दिन्छु। त्यसको लागि म यहाँनिर ब्याकग्राउन्डमा जान्छु, यहाँनिर जुन लक छ यसलाई अनलक गर्छु र यसमा राइट क्लिक गर्छु र यहाँनिर ब्लेन्डिङ अप्सनमा जान्छु र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ ग्रेडियन्ट ओभरले, यसमा क्लिक गर्छु र यसमा म कलर चुज गर्छु। जस्तै यहाँनिर ब्ल्याक छ, ब्ल्याकको ठाउँमा म यहाँनिर मैले यो कलर चुज गरेँ, ओके गरिदिएँ र यहाँनिर फेरि यो छेउमा जान्छु। यसमा कलरमा चाहिँ फेरि म यहाँनिरको कलर चुज गर्छु। यहाँनिर फेरि मैले ओके गरेँ र यसलाई मैले फेरि ओके गरिदिएँ र यसलाई ड्र्याग गरेर हल्का माथि लगिदिएँ। यति भइसके पछाडि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ हाम्रो यहाँ ग्रेडियन्ट पनि यहाँनिर एप्लाई भइसकेको छ। यसपछि म यसलाई ओके गरिदिन्छु र त्यसपछि आएर म जुन हाम्रो यो ब्याकग्राउन्ड लेयर छ यसलाई मैले फेरि लक गरिदिन्छु र लक गरिसकेपछि यो दुईटा फन्ट र हाम्रो लाइन छ यसलाई मैले सिलेक्ट गरेर हल्का यसलाई तल सार्छु र त्यसमा पनि यो लाइनलाई मात्रै मैले हल्का सिलेक्ट गरेर यसलाई तल ल्याउँछु।
यति भइसकेपछि यहाँनिर पुरानो झागाझुली र रेड प्लसमा मैले सिफ्ट थिचेर क्लिक गर्छु र यहाँनिरबाट फेरि अलाइन मिलाउँछु। तपाईले देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो अलाइन मिलिरहेको छ। त्यसपछि म यहाँनिर लोगो लिएर आउँछु, कन्ट्रोल ओ। यहाँ त देख्न सक्नुहुन्छ डेस्कटपमा मैले मेरो यहाँनिर लोगो चाहिँ अगाडि नै डाउनलोड गरेर राखिसकेको छ, त्यही भएर यसलाई मैले ओपन गर्छु। ओपन गरिसके पछाडि अब म यो लेयरको यो लोगोको लेयरमा जान्छु र यसमा राइट क्लिक गरेर यसलाई कन्भर्ट टु स्मार्ट अब्जेक्टमा कन्भर्ट गर्छु। त्यसपछि यो लोगोलाई लगेर ड्र्याग गरेर म यसमा राख्छु र यो लोगोलाई मैले फेरि हल्का ठुलो बनाउँछु। त्यसपछि आएर यहाँनिर नेपाल रेड क्रस सोसाइटी रहेको छ, यसलाई मैले हल्का माथि लगेर जान्छु र लोगोलाई हल्का मुनि लिएर यसरी डिजाइन दिन्छु र पुरानो झागाझुलीलाई पनि अलिकति तल सार्छु र तेस्रो अधिवेशनलाई म अलि माथि लगेर जान्छु र तेस्रो अधिवेशनमा पनि म यहाँनिर यसलाई पनि डिजाइन दिन्छु। यसलाई मैले जस्तै क्लिक गर्छु, क्लिकमा गएर यहाँ लेयरमा देख्न सक्नुहुन्छ यहाँनिर यसमा क्लिक भएको छ। त्यसपछि यसको म राइट क्लिक गर्छु र यहाँनिर ब्लेन्डिङ अप्सनमा जान्छु। सुरुमा यहाँनिर ड्रप स्याडो दिन्छु। ड्रप स्याडोमा यहाँनिर ओपासिटी मैले यहाँ 100 राखिदिएँ। कलरमा मैले यसमा ब्ल्याक कलर चुज गरेँ र डिस्टेन्सलाई मैले बढाइदिएँ र स्पिडलाई पनि बढाइदिन्छु र साइजलाई पनि हल्का बढाइदिन्छु। यति भइसके पछाडि अब म यहाँनिर स्ट्रोकमा जान्छु। स्ट्रोकमा गएपछि यसको कलर राख्छु, म व्हाइट कलर चुज गर्छु। यसमा रेड छ, यसमा रेडको ठाउँमा मैले व्हाइट चुज गरेँ र ओके गरिदिएँ र यसको आउटसाइड जुन स्ट्रोकको आउटसाइड छ यसलाई मैले हल्का बढाइदिएँ र यसलाई मैले ओके गरिदिएँ। यति भइसक्यो तपाईँले यहाँ देख्न सक्नुहुन्छ हाम्रो हल्का डिजाइनहरू आएको छ। त्यसपछि आएर म हेरौँ तेस्रो छ, तेस्रोको पनि कलर चेन्ज गरिदिन्छु। तेस्रोलाई मात्रै सेलेक्ट गरिदिएँ, यहाँनिर कलरमा गएँ र यसको यहाँनिर ब्लू कलर यसमा मैले चुज गर्छु। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर ब्लू कलर चुज भएको छ, यसलाई मैले ओके गरिदिएँ। त्यसपछि आएर यहाँनिर माथि रहेको छ हाम्रो सेवा नै धर्म हो, यसमा चाहिँ म एउटा चाहिँ लाइन क्रिएट गर्छु। जस्तै मैले यहाँबाट यसरी लाइन क्रिएट गरिदिएँ। लाइन क्रिएट गरिसके पछाडि म यसलाई फेरि यसमा यो जुन रेक्टेङ्गल छ यसमा क्लिक गरेँ। यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ लेयरमा यहाँ क्लिक भइरहेको छ। यसको फेरि म राइट क्लिक गर्छु र यहाँ ब्लेन्डिङ अप्सनमा जान्छु र म फेरि यसमा ग्रेडियन्ट ओभरलेमा जान्छु र ग्रेडियन्ट ओभरलेमा गइसकेपछि यहाँनिरबाट म 3 कलरमा यहाँ क्लिक गर्छु, 3टा कलरमा यहाँ चुज भइरहेको ठाउँमा। त्यसपछि आएर मैले यहाँनिर ओके गरेँ। ओके गरिसकेपछि यसको जुन एङ्गल छ यसमा मैले यसलाई चाहिँ मैले 100 माइनस 180 राख्छु। त्यसपछि फेरि म यहाँनिर ग्रेडियन्ट कलरमा जान्छु र यसको बिचको जुन कलर छ यसमा चाहिँ म यहाँनिर यो जुन हाम्रो तेस्रो लेखिएको छ त्यहाँनिरको कलर पिकअप गर्छु, ब्लू कलर। र यसमा मैले यसमा हल्का गाढा ब्लू राखिदिन्छु र ओके गरिदिएँ र छेउछेउको जुन कलर छ यसमा चाहिँ मैले यो साइडको कलर पिकअप गरिदिएँ र ओके गरेँ। फेरि यसमा पनि मैले सेम त्यसरी नै कलरमा जान्छु र यहाँनिरको यो साइडको कलर पिकअप गर्छु। यति भइसके पछाडि अब म यसमा ओके गरिदिन्छु र ओके गरिसके पछाडि यहाँनिर फेरि ओके गरेँ र तपाईँले यहाँ पछाडि देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो जुन फन्ट रहेको छ यसलाई चाहिँ मैले माथि लिएर आउँछु। त्यसपछि यो जुन ब्याकग्राउन्ड छ यसलाई मैले हल्का माथि लगेर जान्छु र यो जुन हाम्रो ब्ल्याक कलर छ यसलाई चाहिँ मैले व्हाइटमा चेन्ज गरिदिन्छु। जस्तै म यहाँ व्हाइटमा जान्छु, यहाँनिरबाट यसको फन्ट कलर चाहिँ मैले व्हाइट क्लिक गरिदिएँ र यसलाई मैले फेरि यो जुन हाम्रो माथिको डिजाइन छ यसलाई मैले क्लिक गरेँ र रेड प्लसको तल्लोको फन्टलाई क्लिक गरेँ र यो दुईटालाई मैले अलाइन मिलाइदिएँ र यो सेम गरी मैले यो जुन फन्ट छ फन्ट र पछाडिको डिजाइनमा क्लिक गरिदिएँ, सिफ्ट थिचेर र यसलाई मैले फेरि अलाइन मिलाइदिएँ र यो दुईटालाई नै फेरि मैले सेलेक्ट गरिदिन्छु र यसलाई हल्का अलाइन मिलाइदिन्छु। यसरी अलाइन मिलाइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो लगभग डिजाइन भइसकेको छ। फेरि म यो तेस्रो अधिवेशनमा क्लिक गर्छु र यसमा क्लिक गरेर यसको फन्टलाई हल्का सानो बनाउँछु र यहाँनिर ओके गरेँ। कन्ट्रोल ए ले सिलेक्ट अल गरेर फेरि यसलाई मैले अलाइनमेन्ट मिलाइदिएँ र कन्ट्रोल डी ले डिसिलेक्ट गरिदिन्छु। फाइनली तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो एउटा डिजाइन क्रिएट भइसकेको छ। अब फेरि म यहाँनिर एउटा छेउछेउमा चाहिँ एउटा स्ट्रोक दिन्छु। त्यसको लागि म फेरि यहाँनिर लेयरमा जान्छु र लेयरमा जुन हामीले लक गरेको छ यसलाई अनलक गर्छु, राइट क्लिक गर्छु र यहाँनिर ब्लेन्डिङ अप्सनमा जान्छु
त्यसपछि आएर यहाँनिर म स्ट्रोकमा जान्छु। स्ट्रोकमा गइसकेपछि यहाँनिर आउटसाइड छ पोजिसन, त्यसलाई इनसाइड गर्छु र यहाँनिर कलर रहेको छ हाम्रो रेड, यसमा मैले रेड कलरै राखिदिएँ र त्यसपछि आएर साइजलाई यसलाई मैले बढाइदिएँ। तपाईले यहाँनिर आफ्नो आवश्यकता अनुसार यहाँ साइज राख्न सक्नुहुन्छ। जस्तै मैले यहाँनिर यति साइज राखिदिएँ र ओके गरिदिएँ। साथीहरू फाइनली हाम्रो यहाँनिर ब्यानरको डिजाइन कम्प्लिट भइसकेको छ। सो तपाईले पनि यसरी नै फोटोसपबाट कुनै पनि कार्यक्रमको फ्लेक्स अथवा ब्यानरको डिजाइन गर्न सक्नुहुन्छ भन्दै आजको लागि भने भिडियो यति नै। अर्को नयाँ भिडियोमा हामी फेरि भेटौँला।